किन देखायो त नि जेठा त एकदम बाउ पनि जानु भनेको भनेकै बाउ ल ल भनेको भनेकै नि ल म पनि जान्छु भने हैन त्यो त गल्ती भयो है तपाईले गल्ती गर्नु है मान्छेको जीवनमा हाम्रो जीवनमा तपाई गएर चुला खोलेको हो कि हैन त माथि हो अनि बाउले तपाईलाई तपाईले घिसाउँदै लगेको हो त माथि अहिले सम्झौँ न अनि अब बाउले म पनि लाग्छु म पनि गर्छु भनेर नै तपाईँलाई निकालेको त्यत्रो खर्च लागिले होइन गाडी भाडा त्यतिकै उडाएर त गएको त होइन नि त गाडी भाडा तिरेरै गएको त्यो देखौँ चाहेको दो भर्तिहालेको छोरा बुहारा बिचरा त्यो शुद्ध नाले अब आफ्नो गाउँठाउँको साथै चिने भनेर लग्यो अहिले गइहाल चुरा उखल्नु त म र उर्काको नि के अरे त्यही त त्यो भतिहालेको छोरा उहाँको चाहिँ त्यो भन्दा पनि अर्को अर्को ऊ के अरे होइन होइन ऊ नेवार काट त्यो गले गाउँको के पो त्यसो राम त नेवार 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 दुम्से गाउँको होइन ऊ होइन म र त्यो नेवार केटा गएको म त त्यो केटा जस्तै लाग्दैछ के पो त मान्छे दिनेश कि के भयो अन्त त अहिले त उसलाई म त उहीँ चुला गाडेर उहीँ बसो भने जाऊ कि जाऊ पारेको फेरि जाँदैन जाऊ भनेको आफ्नो आफ्नो रीति छोडेर कि छोडेर त्यो होइन कहाँ जान्छ त होइन बुवा यत्रो सम्पत्ति छोडेर बाउले एक रुपियाँ पैसा यहाँ लगाओस् होइन छोराले लगाएकै बाउको नाथे किनेर यस्तो नाथे किन भनेको भनेकै अनि अब आफूले गर्मी हुन्छ अब माथि जानु भने तपाईँलाई ना मृगले बस्नु दिन्छ ना दुम्सीले बस्नु दिन्छ ना गोठ बारेर ऊ गर्ने रे ऊ बाख्रा बारेर केही बाँदरले मृगले दुम्सीले केही खानु दिँदैन माथि होइन हाम्रो बाउलाई त्यो बिमार भने त्यो उपचार पनि नगर्नु दबाई पनि नगर्नु डक्टर पनि नलानु उसलाई केहीले खाँदैन यहाँ सुत्दाखेरि फ्यान पनि जाँदैन उसलाई लाखुटेले खाँदैन हो अनि उहाँ केहीले पनि खाँदैन म के बरु चलिहालो रामकोले पुऱ्याइरहेको भन्छु फेरि सुगर केन्द्रमा जाएर तिमीहरूकै पैसा त जान्छ भन्छ फेरि बसिरहन्छु नि भन्छ क्या तर सुगर केन्द्र चाहिँ नपुऱ्याउने माथि नै गोठ बनाएर राखेर बरु गाह्रो छँदैछ तिनीहरू त अब अस्ति एउटा तपाईँको त्यस्तो छ नाकुटेर खेद्नु नाक काटेर गाह्रो लिम्बु रहेछ आएछ होइन राति 12 बजी अब भित्र त आमा छ दुईवटा तिनवटा फ्यान छ भित्र लगाउँछ म यहाँ सुतिरहेको थिएँ राति 12 बजी रोधा घर यही होइन भन्छ अब यहाँ त भित्र मैले चुल्ला चाबी ल्याएको थिएँ अनि कता गयो भन् छैन पल्लो घरतिर गयो रहेछ भन्थ्यो फेरि के न त्यसो भन्नु होइन बाटोमा घर जस्तो दुनियाँभर हिँडाउँछ अहिले दुईजना लास लगिसक्यो फेरि किन त्यो पल्लो हर्सिएर गयो भन्नु भित्रै छ नि रोजा चाहिँ फेरि ऊ पल्लो हर्सिएर छ होला आफ्नो हुँदाखेरि मर्ने नउतिर त्यो मान्छे चाहिँ को हो नि माथि धरानको आएको रहेछ चिनेकै चिनेकै अस्ति यो टिनहरू उसैले झारिदिएको यो टिनहरू बार पात त्यो मान्छे आएको रहेछ नै अब हामीले त तल चकर घटी गएको थियो अरे अबेला भयो अरे कस्तो मान्छे आयो कस्तो मान्छे काम गर्दो रहेछ कस्तो गफ गर्नु खोजेको होइन कस्तो गफ गर्नु खोजेको म फटा आयो बस म फला ठाउँ बस्ने है भने भएर म उठिरहेको थिएँ नि गल्ती छ नि त मासु हामी पठाइबस्छौँ उसलाई पनि टिन पनि 12-14 पात टिन पनि पठाइदिएको थियो त्यो खाली गएको
फेरि के त्यो अब नहुने मान्छेले किन त्यहाँ बस्दै गर भने म त यहाँ मर्ने बेला त्यहाँ बस्दै गर है बाहिर भने म त के भन्नु अनि दुखेर आयो भने चाहिँ नदुखिकन दुखेर पायो अब म फला ठाउँ बस्ने सधैँ आएको म भन्नु नि त होइन के भनौँ के भनौँ भन्नुभयो राति बाह्र बजीतिर म त लडुवा छदुवा आउँछ यहाँ बाह्र बजेको थियो म त मर्ने लगाउनु बाहिर बस्दै गर है भयो फेरि त रोजा अब कान्छीलाई त चिनेको हजेर गयो के न भन्नु भित्रै छ अब भित्रै छु त्यसै भन्दै भयो भने त हुने नि पहिला हर्चेर गएर आए त्यो त बस्दै गएर घुम्चकेर मरि लिम्बू पनि मरि मरि हाँस्छ अरे वा कुरा गरे बाउले त के भनेको भनेको उता पनि उठेन अनि गए त अनि मान्छे अनि गयो पराउमा रेलदेखि उर्सेर यत्रो भौडी थियो अरे अब नाली खनेको रहेछ अरे त्यहाँ केही छेका नलागेको रहेछ अरे त्यो भित्र पोसी गर्छ अरे भाइ अन्त उसको हात पनि यति पिसालो अरे यता टाउको पनि ठोकायो अरे अलिकति उपचार चाहिँ गर भन्दै थियो म फलो ठाउँ बस्ने सधैँ आएको भन्नु नि त के फलाउनु आइज भन्छ अब कता राति के बसेको भने उठ्नु नि त म